नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले 24 घण्टामा 7 जनाको मृत्यु, 855 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकाका 232 जना। निषेधाज्ञा लम्ब्याउन सिडिओलाई काठमाडौँका स्थानीय तहको सिफारिस। संक्रमण नियन्त्रणको विषयमा भने ध्यान गएन। नेकपा कार्यदलको प्रतिवेदनप्रति नेता नेपाल पक्षको तीव्र असन्तुष्टि। विपदका बेला पदका लागि लडेको भन्दै पार्टीभित्रै विरोध। संक्रमण कम भएका हिमाली र पहाडी जिल्लामा हवाई उडानको तयारी। दशैं तिहारमा खुलाउने मन्त्री भट्टराईको भनाई। र कोरोनाका कारण विश्वभर 8,17,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 2,38,00,000 नाघ्यो। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 1 महिला र 6 पुरुषको ज्यान गएको हो। काठमाडौँका 2 पुरुष र 1 महिलाको मृत्यु भएको हो। त्यस्तै सिराहा, पर्सा, धनुषा र रूपन्देहीका 1 पुरुषको ज्यान गएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 164 पुगेको छ। सिराहाको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय 1 पुरुष हुनुहुन्छ र यसरी चाहिँ जम्मा मृत्यु हुनेको सङ्ख्या 164 जना पुगेको छ। आज देशभर 855 जनामा संक्रमण पुष्टि भएको छ। 11,327 पिसिआर गर्दा 271 महिला र 584 पुरुष संक्रमित भएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 232 जना संक्रमित भएका छन्। काठमाडौँका 179, भक्तपुरका 19 र ललितपुरका 19 र भक्तपुरका 14 जनामा संक्रमण पुष्टि भएको हो। आज 313 जना निको भई घर फर्किएका छन्। देशभर 14,250 जना आइसोलेसनमा उपचाररत रहेका छन्। क्वारेन्टाइनमा 10,453 जना रहेका छन्। अहिले मुस्ताङ र हुम्ला संक्रमण मुक्त भएका छन्। सरकारले प्रत्येक प्रदेशमा 4 वटा भेन्टिलेटर र 10 आइसियुका लागि 2 करोड रुपियाँ निकासा गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गरेको भर्चुअल बैठकमा स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले आइसियु र भेन्टिलेटर किन्न रकम निकासा भएको जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको बढी जोखिम भएका जिल्लाका लागि सरकारले एमडी र एमएस पास गरेका चिकित्सक खटाएको पनि जानकारी दिनुभयो। उहाँले प्रदेश 2 मा मात्रै 23 जना स्वास्थ्यकर्मी पठाएको बताउनुभयो। पोखरेलले 1 साताभित्र काठमाडौँ उपत्यकामा कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 40 देखि 50 हजार स्वाब परीक्षणको तयारी सरकारले गरिरहेको समेत बताउनुभयो। काठमाडौँ उपत्यकामा थप 1 साता निषेधाज्ञा लम्ब्याउन सिफारिस गरिएको छ। उपत्यकाका 3 जिल्लाका जिल्ला सङ्कट व्यवस्थापन केन्द्र डिसिएमसी र उपत्यकाका नगर प्रमुखहरूको बैठकले जारी निषेधाज्ञा 1 साता थप गरी भदौ 17 गते मध्यरातिसम्म लम्ब्याउन सिफारिस गरेको हो। आज दिउँसोको बैठकले गरेको यो सिफारिसलाई 3 जिल्लाका सुरक्षा समितिले पनि अनुमोदन गरिसकेका छन्। जिल्ला प्रशासन काठमाडौँका अनुसार गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट आवश्यक राय सुझाव लिएर प्रशासन कार्यालयहरूले निर्णय गर्ने तयारी गरेका छन्। यसअघि भदौ 3 गतेदेखि 10 गते मध्यरातिसम्म 3 जिल्लामा निषेधाज्ञा जारी भएको थियो। अब बाँकी समाचार।
कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि काठमाडौँ उपत्यकाका 3 जिल्लामा लागेको निषेधाज्ञा भोलि मध्यरातमा सकिँदैछ। तर एक हप्ता बितिसक्दा पनि उपत्यकाका नगर प्रमुखहरू रोकथामको उपाय सोच्नुको साटो निषेधाज्ञा कसरी लम्ब्याउन सकिन्छ भनेर छलफल गर्नमै व्यस्त छन्। एक रिपोर्ट। विश्वव्यापी बनेको कोरोना महामारी रोकथामका लागि भन्दै संघीय सरकारले गत वर्ष चैत 11 देखि झण्डै 4 महिना लकडाउन गर्यो। साउनको पहिलो साता लकडाउन हटेसँगै संक्रमितको संख्या बढेपछि विभिन्न जिल्लामा स्थानीय प्रशासनले लकडाउन र निषेधाज्ञा लगाएका छन्। काठमाडौँ उपत्यकामा पनि भदौ 4 गतेदेखि निषेधाज्ञा जारी भएको छ। यसको अवधि बुधबार सकिँदैछ। तर संक्रमण नियन्त्रणमा आउनुको साटो झनै बढिरहेको छ। मंगलबार मात्रै उपत्यकामा 232 संक्रमित थपिएका छन्। यस्तो लाग्छ निषेधाज्ञा जारी भएसँगै स्थानीय सरकार भने आँखा चिम्लेर बसेका छन्। काठमाडौँ उपत्यकाका नगर प्रमुखहरू के गर्दैछन् त? यो स्वास्थ्यले गरेन या स्थानीयले गरेन भन्ने होइन, हामी दुवैको उद्देश्य एउटै हो। अब आजको मितिबाट चाहिँ हामी जोइन्ट टिम बनाएर सबै नगरपालिकामा नगरपालिकाले कार्ययोजना बनाउँछ, आवश्यकता अनुसार त्यसलाई चाहिँ मन्त्रालय पनि सहयोग गर्ने गरिकन एउटा संयुक्त टिम बनाउँछौँ। त्यो टिमले हिजोभन्दा प्रभावकारी ढङ्गले काम गर्ने गरी हामी निर्णय गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङ भएकाहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलनको सूक्ष्म योजना माइक्रो प्लानिङ बनाई कार्यक्षेत्रमा तत्काल भोलिबाट नै खट्ने हामीले निर्णय गरेका छौँ। तर कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जन भने आफूहरूकै कारण संक्रमण नियन्त्रणमा रहेको दावी गर्छन्। आफूहरू सक्रिय नभएको भए अहिलेसम्म भयावह स्थिति आइसक्ने उनको भनाइ छ। अहिलेसम्ममा चाहिँ जसरी यो कन्ट्रोलिङ भएको छ, मलाई लाग्छ त्यो कन्ट्रोलिङ भएको चाहिँ स्थानीय सरकारकै ठुलो चाहिँ उहाँहरूकै चाहिँ कार्यले हो जस्तो भन्ने मलाई लाग्छ। यदि चाहिँ स्थानीय सरकारहरू त्यति सक्रिय नभएको भए अहिलेसम्ममा मलाई लाग्छ 1 लाखभन्दा बढी नागिसक्थ्यो भन्ने खालको हाम्रो चाहिँ आँकडा छ। लकडाउन वा निषेधाज्ञा जारी गरी नागरिकलाई घरै बस भनेर मात्र सरकारको दायित्व पूरा हुँदैन। देशमा 3 तहका सरकार रहेको अहिलेको अवस्थामा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले निषेधाज्ञाको अवधि थपेर ढुक्का साथ बस्ने प्रविधि अन्त्य हुनुपर्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँमा एक सातादेखि जारी निषेधाज्ञाका कारण बैंक तथा वित्तीय संस्था सीमित मात्रामा खुलेका छन्। यसका कारण सेवाग्राहीको भिड लाग्ने गरेको छ। एक रिपोर्ट। यो काठमाडौँको सामाखुसी स्थित एक वित्तीय संस्थामा लागेको सेवाग्राहीको भिड हो। सोमबार अपराह्न देखिएको सेवाग्राहीको यो भिड रहर नभएर बाध्यता हो। अहिले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाका कारण बैंक तथा वित्तीय संस्था सीमित मात्रामा खुलेका छन्। सीमित कर्मचारी राखेर सेवा दिइरहेका यस्ता वित्तीय संस्थामा सेवाग्राहीको भिड लाग्ने गरेको छ। बैंक तथा वित्तीय संस्थामा देखिने यस्ता भिडले कोरोना नियन्त्रणका नाममा गरिएको निषेधाज्ञामा नै प्रश्न उठ्छ। एकातिर भिडभाड नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्नु, अर्कोतर्फ त्यही निषेधाज्ञाकै कारण बजार, बैंक तथा वित्तीय संस्थामा भिडभाड हुँदा कोरोनाको जोखिम थप बढ्न पुगेको छ। कर्मचारी राख भन्छ, भिड लहन बाहिर मान्छे किनभने सबै आइरहेछ नि त। यो थोरै किनभने यो अलि धेरै दिनै ठाउँ ठाउँमा दिइदिएको भए मान्छे छरिएर जान्थ्यो, छरिएर आउँथ्यो। भिड कम हुन्छ, कम सर्ने सम्भावना कम हुन्छ। जुनसुकै ठाउँ भिड त जसले पोलिसी बनाइरहेछ, जो पदमा बसेर पोलिसी उनीहरूको दिमागले नै काम गरिरहेको छैन क्या। यो त अब राष्ट्रिय समस्याकै कुरा आयो, अन्तर्राष्ट्रिय समस्याकै कुरा आयो। यो त बढ्या छ होइन, तर काम पनि नगरी पनि भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई मिलाएर गर्नुपर्ने कुरा आयो। निषेधाज्ञाको समयमा सीमित कर्मचारी र सीमित स्थानमा मात्रै बैंक तथा वित्तीय संस्था खोल्ने नीति अख्तियार गरिएको छ, जसले गर्दा सेवाग्राही टाढा टाढाबाट पैदल हिँडेर सेवा लिन पुग्नुपर्ने बाध्यता छ। छोटो समयका लागि खुलेका बैंक तथा वित्तीय संस्था छिट्टै बन्द हुने भएकाले कतिपय सेवाग्राही सेवा नलिई फर्कनुपर्ने समस्या पनि देखिएको छ। बन्द भइसक्यो भनेर भएको छ बैंक, अनि पैसा हाल्न आएको, डिपोजिट गर्न आएको। अहिले टाइम कति भयो? अहिले त जम्मा कति 1 बजे छ। दुःखै छ नि सर, अब के गर्ने, यस्तो महामारी फैलिएको छ, त्यस कारणले अब भिडभाड नि छ। अब पालो आएन, समयमा आएन भन्नु पनि कसरी भन्नु, सीमित कर्मचारी छन्, त्यो हुनाले अप्ठ्यारो छ, समस्या छ सबैलाई। छोटो समयका लागि सेवा दिइने भएकाले सेवाग्राही एकैपटक पुग्ने र भिडभाड हुने भएकाले
कोरोनाको जोखिम बढ्न पुगेको छ। निषेधाज्ञाका कारण बैंक तथा वित्तीय संस्थाहरू सीमित स्थान र सीमित समयका लागि मात्र सञ्चालनमा आएका छन्, जसले गर्दा एकातिर भिडभाड बढेको छ भने अर्कोतर्फ सेवाग्राहीले शास्ति पाइरहेका छन्। क्यामेरा पर्सन सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। विश्वका विभिन्न देशमा कोभिड-19 विरुद्ध बनेका भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव आएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRCले रुस, चीन तथा अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा पनि गर्न प्रस्ताव आएको जानकारी दिएको हो। NHRCका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले चीनको होङसी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव आएको बताउनुभयो। गेवालीले रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल र उत्पादन सम्भव भए नेपालले पनि लगानी गर्ने सम्बन्धमा प्रस्ताव आएको बताउनुभयो। यदि यो भ्याक्सिन चाहिँ प्रडक्सन गर्न सम्भाव्यता छ भने होइन हामीले पनि किन भ्याक्सिन नबनाउने त, अथवा हामीले चाहिँ किन पनि ड्रग नबनाउने, त्यो रिसर्च पर्पजको लागि चाहिँ हिसाबले भए तापनि होइन हामीले पनि त्यो खालको किन अरूको मात्र भर गर्ने भन्ने हिसाबमा हामी सम्भाव्यता हेर्छौँ र प्रोडक्सनमा पनि तपाईँहरूले लगानी गर्न चाहँदा अथवा नेपाल सरकारले चाहँदा हामी पनि तयार छौँ भन्ने खालको एउटा सन्देश पनि दिएको छौँ अफिसियलले। सदस्य सचिव गेवालीले तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नका लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड NHRC अन्तर्गत विभिन्न विषय विज्ञ सहितको स्वतन्त्र बोर्ड रहेको र त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल ट्रायलका लागि स्वीकृतिका लागि लग्ने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपाको जारी विवाद हल गर्न गठित 6 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमा वरिष्ठ नेता माधव नेपाल पक्षले असन्तुष्टि जनाएको छ। लामो समयदेखि एक व्यक्ति एक पदलाई मूल सिद्धान्त बनाउँदै आएको नेपाल पक्ष कार्यदलको रिपोर्टमा आफ्ना माग नसमेटिएको भन्दै असन्तुष्ट देखिएको हो। एक रिपोर्ट। लामो समयदेखि चुलिएको नेकपाको विवाद हल गर्न महासचिव विष्णु पौडेलको संयोजकतामा गठित 6 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमा वरिष्ठ नेता माधव नेपाल समूहले असन्तुष्टि जनाएको छ। पार्टी एकतादेखि नै एक पद एक जिम्मेवारी हुनुपर्ने भन्दै कतिपय नियुक्तिमा समेत असन्तुष्टि जनाउँदै आएको नेपाल पक्षले कार्यदलको प्रतिवेदनको आलोचना गरेको हो। तीनवटै पक्षका नेता मिलाएर गठित कार्यदलका सदस्य सुरेन्द्र पाण्डे भने अहिले मिल्नुको विकल्प नरहेको तर्क गर्छन्। यो सीमाभित्र बसेर चाहिँ के भने अब पार्टीलाई मिलाउने भन्ने उद्देश्यबाट चाहिँ यो कार्यदल हुँदाखेरिमा यसले दिएको रिपोर्ट स्वाभाविक त्यही दायराभित्रबाट हुनु स्वाभाविकै हो। अब नेताहरू त्योभन्दा चाहिँ अगाडि बढेर पार्टीभित्रको अन्तर्पार्टी सङ्घर्षले एउटा चाहिँ उचाइरहेको बेलामा त्योभन्दा अलिकति तल झरेर सहमति गर्दाखेरिमा अब हामीले भने अनुसार भएन कि अथवा हाम्रो सोच अनुसार भएन कि भएर स्वाभाविकै हो। तीन पक्षीय नेताहरूबीच छलफल भएर गत शनिबार अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको भए पनि नेताहरू कार्यदलको सुझावप्रति असन्तुष्ट छन्। विशेष गरी पार्टीलाई विधि पद्धति र प्रक्रियामा चलाउनु पर्ने विषय हरेक नेता र प्रतिवेदनमा उल्लेख भए पनि व्यक्ति केन्द्रित प्रवृत्तिका कारण असहजता पैदा भएको नेताहरू बताउँछन्। लोकतन्त्र विधि र पद्धतिका कुरा गरेर विधानको व्यवस्था गर्ने प्रवृत्ति देखिएकाले त्यसको अन्त्य गरेर सामूहिक निर्णयमा जानुपर्ने उनीहरूको तर्क छ। सर्वसम्मतिबाट कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाइसकेका छौँ। त्यस प्रतिवेदनको सम्बन्धमा सचिवालयको बैठकमा छलफल होला, स्थायी कमिटीमा छलफल होला, आवश्यक पर्यो भने केन्द्रीय कमिटीमा बैठकमा छलफल होला र कार्यदलको प्रतिवेदनको सम्बन्धमा कसका के दृष्टिकोणहरू छन्, के धारणा छन्, त्यसलाई के गर्नु पर्ला भन्ने कुरा कमिटीमै व्यक्त होला। त्यसबाहेक बाहिर कसले कहाँ के भन्नुभएको छ मलाई कुनै पनि जानकारी छैन। कार्यदलको निर्णय सर्वपक्षीय भएको हुँदा नेताहरूले असन्तुष्टि जनाउनुको कुनै औचित्य नरहेको नेताहरूको भनाइ छ। तर नेपाल समूह भने एक व्यक्ति एक पद र विधि विधानको पार्टीभित्र प्रयोगको विषयलाई कडाइका साथ लागू हुनुपर्नेमा जोड दिँदै आएको छ।
यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको महिनौं लामो झगडा पदका लागि नभएको बताइए पनि अन्ततः यसको कारण पदीय भागबण्डा नै भएको पुष्टि भएको छ। कार्यदलको निष्कर्ष पनि समग्रमा पदीय भागबण्डा र जिम्मेवारी हेरफेर देखिएकाले महिनौंको विवाद पदकै लागि भएको देखिएको हो। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको लामो समयको विवाद अन्ततः पदीय भागभण्डामा सहमति जुटेपछि नै टुङ्गिने भएको छ। अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल बीचको पटक पटकको संवाद र छलफलपछि पनि नटुङ्गेको विवाद महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलले प्रतिवेदन बुझाएपछि हल हुने सम्भावना बढेको हो। विशेष गरी पदीय हेरफेर र जिम्मेवारीका लागि चुलिएको विवाद मन्त्रीमण्डल र मुख्यमन्त्री हेरफेरसँगै टुङ्गिने सम्भावना बढेको छ। विवाद केका लागि भन्ने छताछुल्ल भइसक्दा पनि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आफूहरूको विमति पदीय भागबण्डाका लागि नभई नीति र सिद्धान्तका लागि भएको दावी गर्न छाड्दैनन्। यो पदको छिनाझपटी बिल्कुलै होइन। यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। तर विज्ञ र जानकारहरू भने नेताहरूको यस्तो दावीलाई मान्न तयार छैनन्। पदीय भागबण्डा र समीकरण हेरफेर गरेर विवाद केही समयको लागि हल भए जस्तो देखिए पनि अन्ततः विभाजनमै जाने देखिएको उनीहरूको दावी छ। अर्को पक्षको अवस्था पनि के छ भने उसले सेयर नपाएकै कारणले यत्रो विवाद खडा गरिरहेछ। उसँग पनि कुनै सैद्धान्तिक लजिक केही पनि छैन। उसको पनि सेयर प्राप्त नभएकोले उसले पार्टीको निर्णय अनुसार हुनुपर्छ भन्ने कुरा जति ल्याइरहेछ त्यसको पछाडि त्यही छ, सेयर पाउनुपर्छ। सैद्धान्तिक भन्दा पनि सेयरको कुरा हो। टुङ्गिने ठाउँ अब छैन। अब यो प्याचअप हुने ठाउँ छैन। यो कहाँ पुगिसक्यो भने यो नो रिटर्न पोइन्टमा गइसक्यो। अब समय कति लिन्छ त्यो अब राम्रो बाटो पायो भने छिटै छिटै होला, नराम्रो बाटो पायो भने ढिलो गरी होला, तर हुने चाहिँ त्यही हो। अब यसमा विकल्प छैन। महिनौसम्म झगडा गरेर पदीय भागबण्डा मिलेपछि सहमतिमा आएका नेकपाका शीर्षस्थ नेता पुनः विभिन्न बहाना बनाएर विवादमा उत्रिने विज्ञको विश्लेषण छ। तर नेताहरू पार्टीभित्रको झगडा विधि पद्धति र सिद्धान्तका लागि भएकाले चाँडै सहमतिमा आउने दावी गर्न छाड्दैनन्। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लामा आन्तरिक उडानको तयारी भइरहेको बताउनु भएको छ। मन्त्री भट्टराईले देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुरु गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा तयारी भइरहेको बताउनुभयो। मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक प्रगति पुस्तिका सार्वजनिक कार्यक्रममा मन्त्री भट्टराईले वायुसेवा सञ्चालकहरूसँग केही हिमाली र पहाडी जिल्लाबाट आन्तरिक उडान सुरु गर्ने विषयमा कुरा भइरहेको बताउनुभयो। उहाँले दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने सङ्केत गर्नुभयो। छिटै नै आन्तरिक उडानहरू पनि सुचारू गर्ने दिशामा हामी जान्छौँ, किनकि अब हाम्रो नेपालीहरूका चाडबाडहरू दशैं तिहार लगायतका चाडबाड आउँदैछन्। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गले जान पाउनुपर्छ। त्यो कुरामा सरकार चाहिँ एकदमै सकारात्मक ढङ्गले सोच्नेछ। म तपाईँलाई त्यो भन्न चाहन्छु। मन्त्री भट्टराईले नियमित उडान मार्फत विदेशमा अलपत्र नागरिकलाई भदौ 16 गतेदेखि नियमित उडान मार्फत ल्याउने बताउनुभयो। कोरोना महामारी सुरु भएपछि 52,000 नागरिकलाई विभिन्न देशबाट नेपाल ल्याएको समेत उहाँले स्पष्ट पार्नुभयो। अब पालो आर्थिक समाचारको। कोभिड-19ले देशको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको अनुमान गरिए पनि राष्ट्रिय अर्थतन्त्र मजबुत नै देखिएको छ। राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको तथ्याङ्कमा अधिकांश आर्थिक सूचक सकारात्मक देखिए पनि विज्ञले भने आगामी दिनमा अर्थतन्त्र मन्दीबाट महामन्दीतर्फ जान सक्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। चैत 11 गते यता देशको अर्थतन्त्र सही गतिमा छैन। दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गएका छन्। व्यापार व्यवसाय ठप्प छ। अर्थतन्त्र सुस्ताएको छ। संसारभरकै अर्थतन्त्रमा कति क्षति होला भन्ने अनुमान कसैले लगाउन सकेका छैनन्। कोरोनाको संक्रमण कस्तो हुन्छ, अबको अर्थतन्त्र पनि त्यसैमा निर्भर रहने विज्ञ बताउँछन्।
सम्पूर्ण खर्च स्वास्थ्यमै लगाउनु परेको छ। यता अर्थविदहरूले पनि देशले दोस्रो चरणको लकडाउन धान्न नसक्ने बताउँदै आएका छन्। यद्यपि सरकारको वित्तीय सल्लाहकार राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने चाहिँ नेपालको आर्थिक सूचक गत आर्थिक वर्षमा सकारात्मक नै देखिन्छ। तर निरन्तर राष्ट्रिय ऋण बढ्दै जानु, कोरोना नियन्त्रण हुन नसक्नु र विकास बजेट खर्च गर्न नसक्दा देशको अर्थतन्त्र आर्थिक मन्दीबाट महामन्दीतर्फ जान सक्ने अर्थविदहरूले बताउँदै आएका छन्। हामीसित सुनौली छन्, त्यसकारण यो राष्ट्र बैंकको प्रतिवेदनलाई इन्डिपेन्डेन्टली छट्ट त्यही प्रतिवेदन मात्रै हेर्दा त सकारात्मकै छ भने जस्तो देखिन्छ, तर वास्तवमा स्थिति त्यो होइन, गम्भीर भइसकेको छ र हामी आर्थिक मन्दीबाट महामन्दीको बाटोतर्फ लम्किँदैछौँ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार अघिल्लो वर्ष शोधान्तर स्थिति 67 अर्ब 40 करोड घाटामा रहेकोमा गत वर्षमा 2 खर्ब 82 अर्ब 41 करोडले बचतमा रहेको छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चिति 11 अर्ब 65 करोड अमेरिकी डलर रहेको छ भने वार्षिक औसत मुद्रास्फीति 6.15% रहेको छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2076-77 मा आयात 15.6% ले घटेको छ भने निर्यात 0.6% ले बढेको छ। तर यो तथ्याङ्कलाई मात्र हेरेर ढुक्क हुने स्थिति नरहेको विज्ञहरू बताउँछन्। व्यापारको चाहिँ स्थिति देखिन्छ, व्यापारको स्थितिमा चाहिँ आयात पनि घटेको छ र अब निर्यात पनि यो दुईटा आइटमले गर्दा मात्रै मात्रात्मक रूपमा, तर पनि समग्र त्यसले चाहिँ नि एउटा प्रतिबिम्बको रूपमा अर्थतन्त्रमा चाहिँ नि ओह्रालो लाग्ने क्रम चाहिँ नि यो कोभिड र त्यसपछि लकडाउन इत्यादिले गर्दाखेरि पनि त्यसको प्रतिकूल असर परेको छ। विदेशी मुद्राको सञ्चिति बढ्दा मुलुकलाई आवश्यक पर्ने पूर्वाधार निर्माणमा सहज हुने विज्ञले बताउँदै आएका छन्। तर सरकारको काम गर्ने शैली परिवर्तन नहुँदा अवस्था भयावह हुने देखिन्छ। आगामी दिनमा कोभिडको प्रभाव कम भएमा हामीसँग अर्थतन्त्र विस्तार गर्ने पर्याप्त स्पेस छ, जुन अर्थतन्त्रका लागि सकारात्मक पाटो पनि हो। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमणका कारण 8,17,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वमा अहिलेसम्म 2 करोड 38 लाख भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 1 करोड 63 लाख भन्दा धेरै उपचारपछि निको भएका छन्। छिमेकी मुलुक भारतमा एकै दिन 59,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 59,696 जना संक्रमित थपिँदा 854 जनाको मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या 31,70,000 आएको छ भने 58,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकामा 24 घण्टामा 40,500 संक्रमित थपिँदा 490 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले सिनियर राष्ट्रिय महिला क्रिकेट टिमका खेलाडीको कोरोना बिमा गरेको छ। क्यानले आज विज्ञप्ति निकालेर 18 महिला खेलाडीको कोरोना बिमा गरेको जनाएको छ। बिमा गरिएको खेलाडीको नामावली भने क्यानले सार्वजनिक गरेको छैन। क्यानले यसअघि पुरुषका 23 खेलाडी सहित ग्राउन्ड स्टाफ र क्यान अफिसका कर्मचारी सहित 51 जनाको कोरोना बिमा गरेको थियो। कोरोना भाइरस संक्रमण नेपालमा समेत तीव्र भएपछि क्यानले खेलाडी र कर्मचारीको बिमा गरेको हो। कोरोनाका कारण लामो समयबाट क्रिकेट खेलाडीले प्रशिक्षण गर्न पाएका छैनन्। कोरोनाको संक्रमण बढेपछि राष्ट्रिय खेलकुद परिषदले सम्पूर्ण खेलकुद गतिविधि अनिश्चितकालका लागि बन्द गरिसकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले 24 घण्टामा 7 जनाको मृत्यु, 855 जनामा संक्रमण। काठमाडौँ उपत्यकाका 232 जना। निषेधाज्ञा लम्ब्याउन सिडिओलाई काठमाडौँका स्थानीय तहको सिफारिस।
सङ्क्रमण नियन्त्रणको विषयमा भने ध्यानै गएन। नेकपा कार्यदलको प्रतिवेदनप्रति नेता नेपाल पक्षको तीव्र असन्तुष्टि, विपदका बेला पदका लागि लडेको भन्दै पार्टीभित्रै विरोध। सङ्क्रमण कम भएका हिमाली र पहाडी जिल्लामा हवाई उडानको तयारी, दशैं तिहारमा खुलाउने मन्त्री भट्टराईको भनाई। र कोरोनाका कारण विश्वभर 8,17,000 भन्दा बढीको मृत्यु, संक्रमितको संख्या 2,38,00,000 नाघ्यो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।